यसका लागि अर्थविद, नागरिक समाज, किसान, पत्रकार, पूर्व न्यायाधीश, सम्बन्धित क्षेत्रका विज्ञ समेत भएको एउटा उच्च स्तरीय आयोग वा समिति बनाऊ। आवश्यक परे यसमा तटस्थ अन्तर्राष्ट्रिय अर्थविदको पनि सहयोग लिऊँ, ताकि सत्ता र प्रतिपक्षका आग्रह र पूर्वाग्रहबाट मुक्त भई निकालिएका निष्कर्षहरू मार्फत समस्या कहाँ छ पहिचान गर्न सकियोस्। तपाईँ हामी सबैलाई थाहा छ, कुनै पनि बजेट एक वर्षका लागि आय व्यय भए पनि योजना र लक्ष्य दीर्घकालीन प्रकृतिका हुन्छन्। आज जे परिणाम आउँछ त्यसमा कतिपय परिणामहरू 3-4 वर्ष पहिलेको नीति र योजनाबाट आएको परिणामहरू पनि हुन्छ। चालु आबका बजेटको प्रारम्भिक प्रस्तावमा प्रभावहरू देखिएका छन्। चालु वर्षको बजेटको प्रभाव आगामी 2-3 वर्षमा देखिएला। परिणाम केही सकारात्मक होलान्, केही नकारात्मक होलान्। चालु बजेटका समग्रमा कार्यान्वयन भइसकेको छैन। मैले तर्कका लागि तर्क होइन, सत्य कुरा भन्न चाहन्छु। श्रावणबाट कार्यान्वयन प्रारम्भ भएको बजेट सुरुवाती दिनमै बजेट सम्पूर्ण रूपमा कार्यान्वयन हुने होइन। त्यसमा पनि सदा चाहिँ यस वर्ष पनि दशैं तिहारका पर्व आए। लगत्तै मङ्सिरमा का लागि सङ्घीय र प्रदेश निर्वाचन घोषणा भयो। सङ्घ प्रदेशको निर्वाचनमा का लागि आचार संहिता लाग्नुभन्दा पनि पहिला निर्वाचन आयोगले लगातार पत्राचार गरिरह्यो। आचार संहिता लाग्यो, सरकार निर्वाचन गराउने वातावरण बनाउन केन्द्रित भयो। यसले बजेट कार्यान्वयनमा सुरुमै समस्या देखा परे। निर्वाचन लगत्तै पुस 10 गते नयाँ सरकारका अर्थमन्त्री बजेटमाथि नराम्रो छेडखान गर्नुभयो। देशको होइन आफ्नो हित खोज्नुभयो। बजेट कार्यान्वयन नगर्न निर्देशन दिने र टेन्डर प्रक्रिया अवरुद्ध गर्ने क्रियाकलाप सुरु भए। यसले बजेट कार्यान्वयनमा जटिलता पैदा भएको थियो। यो उहाँहरूप्रतिको मेरो कुनै दोषारोपण होइन। उदाहरणको लागि म भेरी कोरिडोर लगायतका थुप्रै महत्त्वपूर्ण योजनाहरू आज पनि टेन्डर भएको छैन, जबकि अहिलेसम्म त्यसको कार्यान्वयन कमसेकम 30% पुगिसक्नु पर्थ्यो। सभामुख महोदय, हाम्रो देश सरकार बनाउने र गठबन्धन फेरिने हल्ला मात्रले पनि काममा प्रभावित हुने गरेको छ। झन् साँच्चीकै गठबन्धन हेरफेर लगायतका चालु बजेटको कार्यान्वयनमा प्रभाव परेको हो। चालु आबको बजेट पेश गर्दा र अहिलेको बजेट पेश गर्दा 1 वर्षको बीचमा भएका राजनीतिक समीकरण हेऱ्यौँ भने पनि बजेट कार्यान्वयनमा यसको प्रभाव आकलन गर्न सकिन्छ। यो वर्ष अरू बेला जस्तो नभएर चुनावी वर्ष थियो। यसले आफैमा बजेट खर्चमा समस्या आएको हो भन्ने बुझ्न पनि धेरै दुःख गरिरहनु पर्दैन। यी तमाम समस्याहरूका बीच बजेट कार्यान्वयन भने जस्तो सोचे जस्तो भएन। यो सच्चाइ यस सदनमा राख्न मलाई कुनै असर लाग्दैन। मेरो मान्यता छ, नैतिक आधारमा शीर्ष तहमा बसेका मानिसहरूले जिम्मेवारी लिन तयार हुनै पर्दछ। म पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली आदरणीय कमरेडलाई म एउटा उहाँले अगाडि सारेको नारामाथि केही विषय राख्न चाहन्छु। समृद्ध नेपाल सुखी नेपाली उहाँले ल्याउनु भएको नारा हो। नारा राम्रो छ, मिठो छ। म पनि त्यही लागू गर्नुपर्छ भन्ने पक्षको हुँ। तर नाराले मात्र हुँदैन, नारा सुहाउँदो नीति पनि आवश्यक हुन्छ। म त्यही नाराको समर्थक भएकोले चालु बजेटमा नारा सुहाउँदो बजेट ल्याएको हुँ। समृद्ध देश बनाउनलाई हाम्रो जीडीपी बढ्नै पर्छ। जीडीपी उत्पादनले बढाउँछ, त्यो बढ्नु नै समृद्ध नेपाल सुखी नेपाली भन्नु नै हो। आयात प्रतिस्थापन गरी निर्यातमूलक अर्थतन्त्र र आत्मनिर्भर अर्थतन्त्र बनाउने नै मेरो बजेटको उद्देश्य र कार्यक्रम थियो। योभन्दा अरू कुनै पनि उद्देश्य थिएन। औद्योगिकरण, भ्यालु एडिसन, कृषि उत्पादन मार्फत जीडीपी वृद्धि गर्ने उद्देश्य अन्तर्गत आएका नीति र योजनाहरूको केही उदाहरणहरू म दिन चाहन्छु। स्टिल उद्योग, अटोमोबाइल एसेम्बलिङ प्लान्ट, एक्सपोर्ट रिबेट, उद्योगलाई बिजुलीमा सहुलियत, पर्यटन पूर्वाधारका लागि सुविधा, मोटरसाइकल र गाडीमा निम्न वर्गलाई कम दर, विलासी गाडीमा बढी कर, आइटीको सेवा र उत्पादन निर्यातमा कर छुट, कमर्सियल कृषि फार्मिङमा कर छुट, उद्योगका कच्चा पदार्थमा कर छुट, फिनिसिङ गुडमा ट्याक्स वृद्धि, निम्न आय वर्गको अवस्था ख्याल गरी लोएस्ट इन्कम ट्याक्स स्ल्याबसलाई 4 लाखबाट 5 लाख बनाएको, वैदेशिक रोजगारीमा गएकालाई आइपिओको कोटा व्यवस्था, रुग्न र बन्द उद्योगहरूको पुनर्सञ्चालन, सुपारीको कर वृद्धि र तस्करी अन्त्य। यही नै मेरो बजेटको प्राथमिकता थियो। सभामुख महोदय, चालु आबको बजेटमा ल्याइएका केही रणनीतिक महत्त्वका योजना र नीतिले कसरी फाइदा पुर्यायो केही तथ्य पेश गर्न चाहन्छु। स्टिल सम्बन्धी नीतिले करिब 2800 करोडको नयाँ लगानी आयो। 3000 प्रत्यक्ष रोजगारी सृजना भए। 500 मेगावाट थप विद्युत खपत गरेर खेर जाने विद्युतबाट आम्दानी गऱ्यौँ। 24 घण्टा सञ्चालन यदि यो भयो भने, विद्युत सञ्चालन भयो भने 43 अर्ब बराबरको विद्युत आवश्यक पर्छ। बिलेट स्वदेशमै उत्पादन भई आयात बन्द हुँदा 30 अर्ब हाराहारीको विदेशी मुद्रा सञ्चितमा मद्दत पुग्यो। यसको पुरै परिणाम आउन अरू थप 2 वर्ष लाग्छ। यस प्रक्रियामा धौबाडी फलाम खानी उत्खननसँगै नेपाल पूर्ण रूपमा फलाममा आत्मनिर्भर हुनेछ। त्यति बेला चालु बजेटले ल्याएको नीतिको पूर्णता पाउनेछ। समृद्ध नेपाल र सुखी नेपाली बनाउने प्रक्रिया यही होइन र? अटोमोबाइल एसेम्बलिङ प्लान्टलाई प्रोत्साहन गर्दा पनि
उपलब्धि भएका छन्। पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूले व्यङ्ग गर्दै भन्नुभयो, सीमा पारी 4 पाङ्ग्रा खोलेर नेपाल ल्याई नटबोल्ट कस्ने काम मात्र भयो। म उहाँलाई भन्न चाहन्छु, कुनै पनि विकसित देशले औद्योगिकरणको सुरुवात यसरी नै गरेका छन्। 1960 र 70 को दशकमा थाइल्यान्ड र मलेसियाले एसेम्बलिङ प्लान्टबाट सुरु गरी आज अटोमोबाइल उत्पादनमा अब्बल बनेको कुरा पनि हामीले देख्न सक्छौँ। मैले प्रोत्साहनको नीति सुरु गर्दा 2वटा एसेम्बलिङ उद्योगहरू थिए, 6वटा नयाँ थपिएर आज 8वटा सञ्चालनमा छन्, अझै थपिँदैछन्। अहिलेसम्म यसमा 6 देखि 7 अर्बको लगानी र 1200 रोजगारी थपिएको छ। यहाँ यसले विद्युत खपत पनि बढाएको छ। औद्योगिकरण हुने बाटो यसरी नै हो। यो व्यङ्ग्य र मनोरञ्जन गर्ने विषय होइन। निर्यात अनुदानको नीतिले पनि ठुलो काम गर्यो। औद्योगिकरणको अभूतपूर्व विकास गरेका देशले आफ्नो देशमा बनेका सामान निर्यात गर्नलाई 18 देखि 20% एक्सपोर्ट रिबेट अर्थात् निर्यात अनुदान दिने गरेको उदाहरण छन्। हाम्रो निर्यात बढ्नु भनेको डलर सञ्चित बचत हुनु पनि हो। मैले निर्यातमा 8% अनुदान दिने नीति ल्याएँ। यसको पुरै प्रभाव देखिन अझ 2-3 वर्ष पर्खनुपर्छ। तर 30-35 करोडको एक्सपोर्ट हुने प्लाइवुड यही नीतिका कारण चालु आर्थिक वर्षको अन्तसम्म 800 करोडको एक्सपोर्ट हुँदैछ। 800 करोडको। सभामुख महोदय, सेनिटरी प्याड बारे पनि हङ्गामा भएको थियो सदनमा। तर आज म गर्वका साथ भन्न चाहन्छु, कच्चा पदार्थमा दिएको छुट र निर्यात अनुदानका कारण शून्यबाट 150 करोडको निर्यात भइसकेको छ। बाँकी सिमेन्ट, स्टिल, जुत्ता आदिको निकासी क्रमशः वृद्धि हुँदै जाने कुरामा हामी हेर्न सक्छौँ। नेपालको इतिहासमा पहिलो पटक सिमेन्ट निर्यात भएको छ। के यो दूरदर्शी नीतिको परिणाम होइन? के यो सुखी नेपाली समृद्ध नेपालको नारासँग मेल खाँदैन? एकपटक आँखा चिम्लेर राजनीतिक चस्मा उतारेर चिन्तन गर्नका लागि अनुरोध गर्न चाहन्छु। उद्योगलाई विद्युत खपत दिएको छुट लागू भएको छैन। भारतलाई सस्तो दिने र आफ्नो उद्योगलाई बिजुली नदिने समस्या छ। दिँदा पनि महँगो गर्ने। आज उद्योगहरू हैरान छन्। उद्योगले प्रयोग नै नगरेको बिजुली ट्रङ्क लाइन भनी जबरजस्ती बिल काट्ने र उद्योगलाई तर्साउने काम हुन्छ। यो कसले गर्यो? के कसरी यसरी नै औद्योगिकरण हुन्छ? हाम्रा छिमेकी मुलुकहरूमा औद्योगिकरण गर्नलाई जग्गा, बिजुली, पानी, सडक सुरक्षा आदिको सहुलियत गरिन्छ। एक्सपोर्ट रिबेट दिन्छ। त्यसबाट हामी सिक्ने होइन, उल्टै उद्योगलाई तर्साइरहेका छौँ। मैले यस्तो नीतिमा सुधार गर्न खोज्छु, हमला गरिन्छ। बन्द उद्योग सञ्चालनमा ल्याउने नीति अनुरूप वर्षैदेखि बन्द वर्षौँदेखिको वीरगञ्ज कृषि औजार कारखाना राष्ट्रिय आविष्कार केन्द्रको व्यवस्थापनमा पुनः सञ्चालनमा ल्याएँ। मन्त्रालयको नेतृत्व परिवर्तनले कारखानामा सञ्चालनका लागि प्रभावित पार्यो। सम्झौता अनुरूपको बजेट निकासा भएन। अपेक्षा बमोजिम कृषि औजार उत्पादन हुन सकेको छैन। यस उद्योगबाट कृषि औजारको आवश्यकता पूर्ति गर्ने ठाउँमा हामी पुग्ने एउटा महत्त्वपूर्ण कुरा हो। यो चालु बजेटमा पढ्दै कमाउँदै कार्यक्रम राष्ट्रिय स्तरमा सुरु गरिएको छ। यसको विस्तारै नयाँ पुस्ता सिपयुक्त, उद्यमशील, आत्मनिर्भर र सक्षम हुनेछ। यो कार्यक्रम लागू भएका 140 विद्यालयमा हौसलाप्रद र सुखद परिणामहरू देखिएका छन्। यसले उत्साहित बनाउँदैन र शिक्षामा सुधार गर्न सकिन्छ भन्ने ऊर्जा पैदा भएको छैन र यसको विस्तार र निरन्तरताले आशातीत परिणाम ल्याउनेछ। यस वर्ष नाममा शब्दमा केही फरक परे पनि पढ्दै कमाउँदै कार्यक्रमले निरन्तरता पाएको छ। यसको लागि म अर्थमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। करिब 1 खर्बको खाद्य वस्तु आयात भइरहेको सन्दर्भमा कृषिमा आत्मनिर्भर बनाउने उद्देश्य राखेर कमर्सियल कृषि फार्मिङ समेतलाई कर छुटको नीतिमा राखियो। कृषिमा बजेट वृद्धि गरियो। किसानलाई प्रोत्साहन गर्न योगदानमा आधार कृषि पेन्सन योजना अगाडि सारियो। सस्तो ऋण र कृषि एम्बुलेन्स र मूल्य निर्धारण एवं खरिद आदिको योजना, खरिद केन्द्रहरूको योजना अगाडि सारियो। तदनुरूप बजेट व्यवस्था पनि गरेँ। आज ती अल्पत्र नपरुन् भन्ने म चाहन्छु। तर पुस 10 पछिका अर्थमन्त्रीको पहिलो निशाना कृषि क्षेत्र बन्यो। उहाँले कृषिमा प्रहार गर्नुभयो। कृषिमा आत्मनिर्भर हुन छुट्याइएको विनियोजित 10 अर्बको बजेट काटिदिनु भयो। यसले उद्देश्य के हो भनिरहनुपर्छ र? असक्षम, अदक्ष, श्रम र कम ज्यालामा खाडीमा भौतारेका युवाहरूको आजको आवश्यकतालाई हेरेर सबै श्रमयोग्य, सिपयोग्य बनाउने नीति लिएको थिएँ। त्यसैले युवाहरूलाई स्वरोजगार बनाउन मद्दत गर्दैन र दलित र गरिबलाई विभिन्न कोष परिचालन गरी जग्गा, बिउ, पुँजी, तालिम दिई उनीहरूलाई 6 महिनाभित्र पेट भर्न पाउने कुरा स्तरमा पुर्याउने के देशलाई आवश्यकता थिएन र? ग्रामीण सडक कालोपत्रे गर्न केही नीति त बनेको थियो, तर कार्यक्रम र स्रोत पटक्कै थिएन। कसको अख्तियारीमा गर्ने भन्ने झगडा थियो।
दाताहरूसँग समेत छलफल गरी प्रदेशबाट कार्यान्वयन हुने गरी दर्जनौं ग्रामीण सडकमा कालोपत्रे गर्न योजना अगाडि बढेको छ। यसको नतिजा आगामी वर्षदेखि देखिनेछ। क्रमशः तराई मधेस र दूरदराजका बस्ती एवं सबै प्रदेशमा 12 महिना सडक सुचारू हुने अवस्था देखिनेछ। अन्तर्राष्ट्रिय सहायताको सन्दर्भमा छिमेकी हाम्रा राष्ट्रहरूबाट प्राप्त भएका सहायताहरू यही सदनले अनुमोदन गरेर अगाडि बढाएको MCC को सहायता अनुदान र त्यसपछि अमेरिकी सरकारबाट थप 659 अरब मिलियन डलरको सहायता पनि सम्झौता भएको छ र त्यो बजेटमा समावेश हुने गरी भएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। विकासको मोडालिटी अस्तव्यस्त छ। भौतिक योजना मन्त्रालयमा अहिले पनि 5000 भन्दा बढी टेन्डर छन्, योजनाहरू छन्। योजना सञ्चालन गर्ने काम भइरहेको छ। न काम हुन्छ न गुणस्तर हुन्छ। केन्द्रबाट मुख्य राजमार्ग र लोकमार्गलाई प्राथमिकता दिनुपर्छ। हामीसँग 55 वटा एयरपोर्ट छन्, विमान जम्मा 90 वटा। नीतिले लगानी ल्याउने हो। हरेक प्रदेशमा एउटा राम्रा विमानस्थल, सुविधा सम्पन्न अस्पताल, गुणस्तरीय विश्वविद्यालय बनाउन हामी सक्छौँ। हामीसँग 20औं वर्ष पुरा नहुने, प्रतिफल नआउने योजनाका चाङ छन्। प्राथमिकरण र कार्य सम्पादनमा जोड दिउँ। नेपालको विकास मोडालिटी समुदायमा आधारित हो। विकासमा जनताको सहभागिता छैन। जनतालाई सहभागिता गराउने नीति अगाडि बढाउँ। आदरणीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 9 विषय टनेल देशमा ठुलो उपलब्धि भन्नुभएको छ। त्यो हो पनि, त्यसलाई स्वीकार्नै पर्छ। मैले अत्यन्त भौगोलिक कठिनाइमा रहेको कर्णालीका जनतालाई सम्झेर जुम्लाबाट 12 घण्टामा काठमाडौँ गरी सडक दूरी र समय घटाउने योजना अगाडि सारेको हुँ। काठमाडौँबाट चितवन 1 घण्टामा, 2 घण्टामा बुटवल, पोखरा, काठमाडौँ आवत जावत गर्न सकिने दूरी गरी द्रुत मार्ग निर्माण गर्न सम्भव देखेको छु। लगानी बोर्डले काम पनि गर्दैछ। यसबाट समय र इन्धनमा उल्लेखनीय बचत हुनेछ। तार प्रणालीमा आधारित आधुनिक रेल मार्फत तातो हावामा रहेका दक्षिणी छिमेकीका पर्यटकहरूलाई सगरमाथा बेस क्याम्पमा पुर्याउने र सेल्फी खिचाउने, कफी खुवाउने, मुक्तिनाथमा पुर्याएर पूजा गराउने अनि लिम्बी भ्याली पुर्याएर कैलाश र मानसरोवरको दर्शन र योग गराउने सपना र योजना बजेटमा समावेश गरिएको छ। यस सम्बन्धी प्रारम्भिक अध्ययन सुरु भइसकेको छ। 80 को दशकभित्र पुरा हुनेछ। तपाईको पुस्ताले यो कुरा नपत्याउला। नयाँ पुस्ता आउनेछ र साकार पार्नेछ।